नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। न्यायालयमा हुने गरेको विकृति अन्त्य गराउने न्याय परिषदको प्रयास। न्यायाधीश नियुक्तिलाई राजनीति मुक्त बनाउने निर्देशिका कार्यान्वयनमा। आगामी मङ्सिर भित्र सङ्घ र प्रदेशको चुनाव गर्ने तयारीमा रहेको देउबा सरकार ढाल्ने एमालेको रणनीति। संसदीय अङ्कगणित मिलाउन भने सकस, सांसदहरूलाई फकाउँदै। निर्वाचनको समीक्षाका लागि 27 गते कांग्रेसको बैठक बस्दै। सभापति देउबाको कार्यशैलीप्रति असन्तुष्ट नेताहरू रणनीति बनाउँदै। संस्थापन पक्षबाटै दबावको तयारी। संविधान अनुसार सङ्घीय प्रणाली कार्यान्वयन भए पनि जनताको जीवनस्तर जस्ताको त्यस्तै शासकीय स्वरूप नै त्रुटिपूर्ण भएकोले सच्याउनु पर्ने बहस चर्किँदै। सवारी साधनको बाक्लो चाप हुने काठमाडौँमा पैदल यात्रीको लापरवाही बढ्यो। आकाशे पुल र जेब्रा क्रसिङको प्रयोग नगरी जथाभावी बाटो काट्दा दुर्घटनाको जोखिम। श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपति निवास घेराउ गरेपछि गोताबाया राजा पक्ष भाग्न बाध्य। आर्थिक सङ्कट अन्त्य गर्न नसकेको भन्दै हजारौं नागरिक सडकमा। र फिफाका पूर्व अध्यक्ष सेप ब्ल्याटर र उपाध्यक्ष मिचेल प्लाटिनीले भ्रष्टाचार नगरेको ठहर। आफू विरुद्ध मुद्दा हाल्नेसँग रुष्ट। प्राइम न्यूज अब विस्तारमा। न्यायालयमा विकृति र विसङ्गति मौलाउनुमा न्यायाधीशको नियुक्ति प्रक्रियालाई नै प्रमुख गल्ती मानिन्थ्यो। यही गल्तीलाई केही हदसम्म सुधार्ने प्रयास स्वरूप जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशको नियुक्ति प्रक्रिया परिवर्तन हुने भएको छ। मङ्गलबार बसेको न्याय परिषदको बैठकले नयाँ निर्देशिका पारित गर्दै न्यायालय सुधारको थालनी गरेको हो। एक रिपोर्ट। केही वर्ष यता न्यायालयले गरेका फैसला तथा न्यायालयमा फैलिएको विसङ्गतिका कारण न्यायालयको गरिमामाथि नै आँच पुग्ने गरेको छ। खास गरी न्यायालयको विश्वास गुम्दै जानुमा न्यायाधीश नियुक्ति नै प्रमुख कारण थियो। दलहरूले भागवण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्दा न्याय सम्पादनमा पनि राजनीतिक गन्ध पाइने गरेको छ। यस्ता प्रवृत्तिको अन्त्यका लागि न्याय परिषदले उच्च र जिल्ला अदालतमा न्यायाधीश नियुक्तिमा नयाँ प्रावधान सहितको निर्देशिका पारित गरेको हो। मङ्गलबार बसेको परिषदको बैठकले पारित गरेको निर्देशिकाले नियुक्तिमा हुने विकृतिलाई कम गर्ने अपेक्षा गरिएको छ। नयाँ निर्देशिका अनुसार न्यायाधीशका आकांक्षीले दरखास्त दिनुपर्नेछ। दरखास्त दिएका मध्येबाट तोकिएको योग्यता पुगेकाको सूची न्याय परिषदले तयार गर्नेछ। त्यसपछि फेरि त्यो सूचीलाई सार्वजनिक गरेर उनीहरू विरुद्ध उजुरी गर्न पनि आह्वान गर्ने प्रावधान निर्देशिकामा उल्लेख छ। यसले नियुक्ति प्रक्रियामा भएको गलत अभ्यासलाई तोड्ने अपेक्षा न्याय परिषदको छ। सकेसम्म संविधान र कानुनले निर्धारण गरेका मापदण्डको आधारमा राम्रा मान्छे चाहिँ ल्याउनुपर्छ, हाम्रा मान्छे ल्याउनु हुँदैन भन्ने अहिले परिषदले मानो र त्यही मानकलाई आधार बनाएर अहिले चाहिँ अब कसरी राम्रा ल्याउन सकिन्छ त भन्दाखेरि अब केही एउटा निर्देशिका बनाऊँ, त्यसले प्रोसेस कायम गर्छ। त्यो कन्सेप्टलाई प्रोसेसमा हालेपछि अनि त्यसपछि राम्रो आउँछ भनेर अहिले यो निर्देशिका बनाएको अवस्था हो। निर्देशिका अनुसार न्यायाधीश बन्न दरखास्त दिँदा आफू किन न्यायाधीश हुन पाउनुपर्छ भन्ने सो घोषणा पनि पेश गर्नुपर्ने हुन्छ। छनौटका क्रममा नैतिक आचरण र सार्वजनिक जीवनमा आर्जन गरेको ख्यातिलाई समेत आधार बनाइने निर्देशिकामा उल्लेख छ। त्यस्तै प्रत्येक वर्ष 10 वटा फैसलामा बहस पैरवी गरेको वार्षिक कर सम्बन्धी विवरण, अनुसन्धानात्मक लेख रचना समेतको मूल्याङ्कन हुनेछ। यसैगरी न्यायाधीश नियुक्तिका लागि योग्यता पुगेको व्यक्तिले अदालतप्रति गरेको सार्वजनिक टिप्पणी तथा सामाजिक सञ्जालमा व्यक्त गरेको विचारलाई समेत आधार बनाइने भएको छ। यो निर्देशिकाले उच्च र जिल्ला अदालतलाई मात्र सम्बोधन गरेकाले सर्वोच्च अदालत यसमा नसमेट्नु गलत भएको कतिपयको बुझाइ छ। न्यायालयको सुधार सर्वोच्च अदालतबाट नै सुरु गर्नुपर्ने भएकाले परिषदले सर्वोच्च अदालतका न्यायाधीशको नियुक्तिको विषयमा पनि निर्देशिकामा समेटेको भए उपयुक्त हुने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बताउँछन्। यो राम्रो हुँदाहुँदै पनि यतिले मात्रै अब न्यायपालिका सुध्रिन्छ जस्तो मलाई लाग्दैन। किनकि पहिला त न्यायपालिकाका समस्या के हुन् भनेर हामीले बुझ्नुपर्छ। न्यायपालिका फेरि यो न्यायाधीश नियुक्तिको यो जुन निर्देशिका छ यो खालि उच्च र जिल्लाको लागि मात्र, सर्वोच्चको लागि होइन, हैन। त्यसले सर्वोच्चको त खुल्ला नै छ।
तर न्याय परिषदले भने यो निर्देशिकाले सर्वोच्च अदालतको विषयमा केही नबोले पनि यसपछि सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिमा पनि यसले दबाव सिर्जना गर्ने अपेक्षा गरेको छ। अब अहिले क्याटेगोरिकली भन्दाखेरि सर्वोच्चलाई लेखेको छैन, त्यसमा उच्च र जिल्ला अदालतको न्यायाधीशको नियुक्तिको निर्देशिका भन्ने नामै छ, काम पनि त्यही अनुसारको लेखेको छ। अब यो बनाउनु भनेको एक किसिमको सर्वोच्चलाई पनि यसले गाइड गर्छ। अब एक किसिमको अब यो मापदण्डको आधारमा चाहिँ यो निर्देशिकाको आधारमा संविधान र कानुनले निर्दिष्ट गरेको मापदण्डको आधारमा सर्वोच्चमा पनि नियुक्ति गर्नुपर्छ भन्ने परिषदलाई आफैलाई बाँधिराखेकै अवस्था छ। हाल सर्वोच्च अदालतमा 2, उच्च अदालतमा 24 र जिल्ला अदालतमा 44 गरी न्यायाधीशका 70 पद रिक्त छन्। निर्देशिका बिहिबार राजपत्रमा प्रकाशित भइसकेको छ, जसले गर्दा रिक्त रहेका न्यायाधीशको नियुक्ति अब यही निर्देशिकालाई नै आधार मानेर हुनेछ। यद्यपि यसमा भएका लुप होलका कारण यसको सही कार्यान्वयन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। आगामी मङ्सिरभित्र सङ्घ र प्रदेशको चुनाव गर्नुपर्नेछ। देउवा नेतृत्वको सरकार चुनाव गराउने तयारीमा लागिसकेको छ। तर यही बेला एमाले सरकार परिवर्तनको खेल सुरु गरेको छ। संसदीय अङ्कगणितले साथ दिएमा एमाले देउवा सरकार ढाल्ने कुरामा अध्यक्ष केपी ओलीकै अभिव्यक्तिले बल पुर्याएको छ। एक रिपोर्ट। शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेकाहरू मध्येको दललाई समर्थन फिर्ता गर्न लगाउने र विपक्षमा बहुमत प्रतिनिधि सभा सदस्य सङ्ख्या पुर्याएर अगाडि बढ्ने खेलहरू भित्रभित्र चल्न थालेको छ। विशेष गरी नेकपा एमाले यस्तो प्रयास थालेको बुझिएको छ, जसको सङ्केत शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिसकेका छन्। शुक्रबार एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने बताएका थिए। उनले देउवा सरकार अविलम्ब हट्नुपर्ने बताउनुलाई नयाँ रणनीतिको रूपमा लिएको छ। सरकारको काम छ, यो सरकार अविलम्ब हट्नुपर्दछ। तिनीहरूको ठाउँमा सधैँ मान्छे कोही हुन्थ्यो भने नि मै पग्ले जस्तो पग्लेर गलेको गरेर जाने सिद्धि। यो त कस्तो लास पनि छैन, सिद्धि पनि छैन, त्यही अनुमान देखाएर ठ्याङठ्याङ्की बाटोमा हिँडिरहेका छन्। देउवालाई अहिले बहुमत सांसदको समर्थन छ। जसपा र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिए मात्र पनि सरकार अल्पमतमा पर्छ। यी दुवै दल फुटेर बन्ने समूह देउवा विरुद्ध उभिए पनि अल्पमतमा पर्छ। जसपा र नेकपा यस दुवै फुटको खतरामा छन्। एमालेको 91 सांसद छन्। विश्वस्त स्रोतका अनुसार देउवा विरुद्ध बहुमत सांसद जुटाउने प्रयासमा एउटा समूह नै लागेको छ। 7 देखि 10 सांसद नपुगेर कुरा मिल्न सकेको छैन। एमाले अध्यक्ष ओलीले सरकार ढाल्ने चाहना व्यक्त गरे पनि सांसद हृदय त्रिपाठीले त्यो सम्भावना नरहेको बताएका छन्। 5 दलीय गठबन्धन कायम रहँदासम्म देउवा सरकार यथावत रहने त्रिपाठीको जिकिर छ। प्रतिपक्षको धर्म के हो भने सरकारलाई आक्रमण गर्ने, सरकार विषयमा प्रहार गरिराख्ने हो। त्यो अनुसारले उहाँले भनिराख्नु भएको छ। स्वार्थमा मिलेको छ, सबैले फाइदा छ। काङ्ग्रेसलाई पनि फाइदा छ, एमाले के अरे माओवादीलाई पनि फाइदा छ, एकीकृत समाजवादीलाई पनि फाइदा छ, जनता समाजवादीलाई पनि फाइदा छ। फाइदा लिइसकेपछि स्वार्थको गठबन्धन भएको हुनाले त्यसमा चाहिँ खासै उनीहरूले तोडिराख्नुपर्ने जरुरी छैन। अब आउने चुनावमा त झन्नै फल पो खाने हो त यसको भनेर मुडमा छन्। त्यसकारण मलाई के लाग्छ भने यो गठबन्धन टुट्दैन। देउवा अल्पमतमा परेमा उनी विश्वासको मत लिन अगाडि बढ्न सक्छन्। मत नपाए सदन विघटन गरी चुनावको घोषणामा पुग्न सक्छन्। तर राष्ट्रपति समक्ष बहुमत सांसद बनाएर देउवाको विकल्प खोज्ने रणनीतिमा एउटा पक्ष छ। त्यसपछि यो विषय फेरि अदालत जान सक्छ। अहिलेको घटनाक्रमले देउवालाई जसरी हुन्छ संसद विघटनका लागि बाध्यकारी बनाउन सक्छ। 2058 सालमा पनि देउवाले प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेका थिए। तर चुनाव गर्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्रीबाट हटाएर सत्ता हातमा लिएका थिए। देउवालाई फेरि पुरानै अवस्थामा पुर्याउने चलखेलहरू भइरहेको विश्वस्त स्रोतको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा नेकपा एमालेसँगको सहकार्य सम्भव नभएको स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले एमालेसँग गठबन्धन गर्नका लागि ढोका बन्द गरेको भन्दै आगामी निर्वाचनमा सहकार्य सम्भव नभएको बताएका हुन्। आफूहरूले एमालेबाट गरेको विद्रोहको औचित्य पुष्टि भएको जिकिर गर्दै उनले गलत प्रवृत्तिले गर्दा भएको हानि नोक्सानीको सबैले समीक्षा गर्नुपर्ने बताए।
हामीले विद्रोह गऱ्यौँ, विद्रोहको औचित्य बरु पुष्टि भएको छ र त्यो विद्रोहको पुष्टि मात्रै भएको होइन कि त्यो गलत प्रवृत्तिले गर्दाखेरि के हानि नोक्सानी भयो त्यो सबैले गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने आवश्यक सबैमा चेतना भया। अहिलेको 5 दलीय गठबन्धनले मुलुकलाई जोगाउने काम गरेकोले सङ्घ र प्रदेशको निर्वाचनमा पनि सहकार्य जारी रहने नेपालको भनाइ छ। स्थानीय तहको निर्वाचनपछि पहिलो पटक नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। बैठकमा शेखर कोइराला समूह भागभण्डाको माग राख्ने तयारीमा छ भने देउवा समूह विधि र विधानको विषय उठाउने तयारीमा छन्। पछिल्लो समय देउवा समूहका नेताहरू नै कतिपय कुरामा रुष्ट बनेका छन्, जसका कारण शेखर समूहसँगै आफ्नै समूहभित्रबाट देउवाले प्रश्नको सामना गर्नु परेको छ। एक रिपोर्ट। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका प्राय सबैजसो पार्टीहरूले स्थानीय चुनावको समीक्षा गरिसकेका छन्। नेपाली कांग्रेसले 27 गतेका लागि बोलाएको केन्द्रीय समितिले चुनावको समीक्षा गर्ने प्रमुख कार्यसूची रहेको छ। चुनावी नतिजा, गठबन्धनका फाइदा बेफाइदा र आगामी निर्वाचनको रणनीति समेत यही बैठकबाट तय गर्ने तयारी रहेको बुझिएको छ। त्यस्तै पार्टी विधानसम्म चल्न नसकेको अवस्थामा केन्द्रीय सदस्यहरूले यो विषयमा पनि आवाज उठाउने तयारी गरेका छन्। यसरी हेर्दा औपचारिक एजेन्डाभन्दा पनि अनौपचारिक विषयमा बढी बहस हुने सङ्केत देखिएको छ। यसअघिको परम्परा जस्तै केन्द्रीय समिति अघि पदाधिकारी बैठक आइतबार बस्दैछ। शेखर कोइराला समूहले केही दिन अघि मात्रै राजधानीको एक होटलमा गुट भेला डाकी पार्टी सभापतिमाथि दबाव सिर्जना गर्ने रणनीति अख्तियार गरेको थियो। तर बैठक पूर्वका सङ्केत हेर्दा संस्थापन पक्षका केन्द्रीय सदस्यहरू कोइराला समूहभन्दा बढी आक्रामक रूपमा प्रस्तुत हुने देखिएको छ। 14औं महाधिवेशनमा आफू भागभण्डा नखोज्ने घोषणा गरेको र गुट समेत नचलाउने घोषणा गरेको कोइराला समूह यो पटक भागभण्डामा विशेष जोड दिने तयारीमा छ। भातृ संस्थाका गठनका सन्दर्भमा स्थानीय तहको निर्वाचनका कतिपय ठाउँमा टिकट वितरणका सम्बन्धमा अवसरको न्यायोचित वितरण नभएको महसुस साथीहरूले गर्नुभएको छ र अवसरको न्यायोचित वितरण हुनुपर्छ भन्ने कुरालाई यसलाई चाहिँ सोझो भाषामा भागभण्डा भने पनि भयो अथवा चाहिँ एउटा शालीन भाषामा, एउटा औपचारिक भाषामा अवसरको न्यायोचित वितरणै भने पनि भयो, त्यो मिलाएरै लानुपर्छ भन्ने हाम्रो मान्यता छ। शेखर समूहले सम्मानजनक भाग खोज्ने तयारी गरेको अवस्थामा संस्थापन समूहभित्र नेतृत्वलाई लिएर धेरै गुनासो बढेको छ। पार्टी विधि र विधान बमोजिम नचलेकोदेखि पदाधिकारीसँग सामान्य कार्यकर्ता मात्रै होइन केन्द्रीय सदस्यहरूको समेत पहुँच नभएको सम्मका गुनासा उनीहरूसँग छन्। उनीहरू यिनै विषयलाई स्थानीय चुनाव अघिको पहिलो केन्द्रीय समितिमा उठाउने तयारीमा छन्। केन्द्रीय सदस्यहरू जिम्मेवारी विहीन छन् र केन्द्रीय पदाधिकारीहरू जो विधानमा व्यवस्थै छैन तिनीहरू काममा यति व्यस्त छन् कि खैर बाहिर त्यसको कुनै रिजल्ट त आयो नआएको हामीले देखेका छैनौँ, तर यति व्यस्त छन् कि कार्यकर्ताहरूसँग संवाद समन्वय गर्न सक्ने अवस्था पनि देखिएको अवस्था छैन। केन्द्रीय समितिको बैठकलाई छलेर पदाधिकारीको बैठकको हवालामा कहीँ कतै भएका निर्णयहरू नेपाली कांग्रेसको विधानले निर्दिष्ट गरेको व्यवस्थाभन्दा खिलाफमा हुन्छ भन्ने हामीले व्यक्तिगत रूपमा कुरा उठाएका छौँ। केन्द्रीय कमिटीमा यो पनि कुरा उठ्छ। देउबा साँझ बिहान सधैँ नै गठबन्धनका नेताहरूले घेरिएर बस्ने भएकाले पदाधिकारीहरू समेत पहुँच बाहिर रहेको कतिपय संस्थापन समूहका नेताहरूको गुनासो छ। प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र पछिल्लो समय महन्त ठाकुर समेतले घेरिएर बस्ने भएकाले देउबासँग पार्टीको विषयमा कुरा गर्नै नपाइएको कतिपय देउबा समूहकै नेताहरूको गुनासो छ। उनीहरू अहिले नै यो विषयमा खुलेर बोल्न त चाहँदैनन्, तर बैठकमा भने चुप लागेर नबस्ने रणनीतिमा छन्। यसरी हेर्दा स्थानीय निर्वाचनपछिको पहिलो केन्द्रीय समितिमा निर्वाचनदेखि निर्वाचनसम्मका कुरा मात्रै हुने छैनन्, विधि, प्रक्रिया र जनजीविकाका विषय पनि उठ्नेछन्। त्यस्तै नेतृत्वप्रति केन्द्रीय सदस्यहरूका गुनासा हुनेछन्। नेपालको संविधान 2072 जारी भइसके मुलुक संघीय प्रणालीमा गएको छ, तर संघीयतालाई कार्यान्वयन गर्न कतिपय व्यवस्थापकीय र कानुनी प्रावधान बाँकी रहँदा मुलुकको समस्या जहाँको त्यही छ। शासकहरूको अकर्मण्यताका कारण जनताले अनुभूति हुने गरी विधिको शासन र सुशासन पाउन सकेका छैनन्। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन नसक्नुमा कतिपय नेताहरूले शासकीय प्रणालीलाई नै दोष देखाउन थालेका छन्। एक रिपोर्ट। मुलुकमा अहिले संसदीय व्यवस्था कायम छ।
नेपालको संविधान 2072ले राष्ट्रप्रमुख, राष्ट्रपति र कार्यकारीमा प्रधानमन्त्रीको व्यवस्था गरेको छ। प्रधानमन्त्रीले नै मुलुकको कार्यकारी भूमिकाको रूपमा शासन सञ्चालन गर्छन्। संविधान जारी भएर मुलुक संहितामा गए पनि जनताको जीवन स्तरमा परिवर्तन हुन नसकेपछि मुलुकको व्यवस्थाप्रति नै वितृष्णा बढ्न थालेको छ। त्यसैले पनि कतिपय राजनीतिक दलका नेताहरूले शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने आवाज उठाइरहेका छन्। मुलुकको हरेक समस्या जटिल बन्दै गएको भन्दै यो समस्या समाधान गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्नुपर्ने बहस गर्नेहरू पनि छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसदमा जाउँ, त्यसो हुन सकियो भने संसद चाहिँ एउटा विधायकी काममा केन्द्रित हुन्छ, नियम कानुन समयमा बन्छन् र कार्यकारिणीले चाहिँ स्थिर ढङ्गले काम गर्न पाउँछ र मन्त्रीहरू गैर सांसदबाट निर्वाचित भएपछि योग्य मान्छेहरू पनि जान्छन्। यो कुरा हामीले भन्दै आएका छौँ। त्यो हुन नसक्दा संसदपट्टि चासो भन्दा पनि मन्त्री हुने, कार्यकारी अधिकारमा पुग्ने, राज्य दोहन गर्नेपट्टि मान्छेको ध्यान पुग्यो र संसद त्यति कामकाजी हुन सकेन। विगतको सरकारले चाहिँ प्रधानमन्त्री देउवाले पनि 1 वर्ष बीचमा पटक पटक गरी 6औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। जनादेशको सम्मान गर्नुभन्दा पनि मन्त्री बन्ने र कार्यकारी पदमा पुगेर राज्य दोहन गर्ने परिपाटीका कारण शासकीय स्वरूपकै विकल्प खोज्न थालिएको छ। हामी यो नयाँ संविधान जारी भइसकेपछि यो मुलुकमा सुशासन स्थापना गर्नुपर्छ भनेर अपेक्षा गरिरहेका छौँ, प्रयत्न पनि गरिरहेका छौँ, तर त्यो भइरहेको छैन। र अहिलेको अवस्थामा जे हिसाबले जुन धरातलबाट यो प्रश्न उठेको छ, यस्ता सवालहरूमा हामीले हेलचेक्राइ गर्नु हुँदैन, लिपापोती पनि गर्नु हुँदैन। मुलुकमा सबै कुरा पारदर्शी हुनुपर्छ भनेर हामी संविधान लेख्ने अनि काममा त्यो नगर परिवर्तनलाई आत्मसात गर्न नसक्दा र जनभावना अनुरूप शासन गर्न नसक्दा दुःख गरेर ल्याएको व्यवस्था नै सङ्कटमा पर्ने सम्भावना रहेको पनि नेताहरू नै बताउँछन्। परिवर्तन यो साना दुःखले ल्याएको होइन। यसमा चाहिँ नि सयौँ मान्छेहरूको यसमा मृत्यु भएको छ, शहादत प्राप्त भएको छ, हजारौँ मान्छेहरू घाइते भएको स्थिति छ, लाख मान्छेहरू चाहिँ लागेर यो हामीले परिवर्तन ल्याएको हो। यसका एजेन्डाहरू धेरै गम्भीर छन्। गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक राजनीति छ। हामीले जुन यो विकासतर्फ चाहिँ देशलाई अगाडि बढाउने हाम्रो सङ्कल्प हो, यो सब चिज हामीले भनेको। संविधानले नै व्यवस्था गरेको सङ्घीय प्रणाली, धर्मनिरपेक्षता, शासकीय स्वरूपको बारेमा आलोचना भएको कारण पनि समस्या देखिन थालेको कतिपयको भनाइ छ। संविधानमा धेरै आलोचित चुनाव प्रणाली छन्, शासकीय स्वरूप छ, यो धर्मनिरपेक्षता छ। अब त्यस्तै अब यो सङ्घीय जुन प्रणाली छ त्यसकोमा पनि सुधार गर्नुपर्ने, खास गरी प्रदेशलाई हटाउनु पर्ने जस्ता कयौँ महत्त्वपूर्ण कुराहरूलाई लिएर हामी त्यो बनाउन सक्छौँ या सक्दैनौँ। किनभने त्यो अहिलेको आवश्यकता हो। त्यो त्यसको लागि अरू त्यसमा तरतर छन् कि छैनन् त्यो मैले भन्न सक्दिनँ, तर त्यो आवश्यकता हो। मुलुकको स्रोत र साधनको समुचित प्रयोग गरी देशलाई कुशल नेतृत्व दिने सरकार नै लोक कल्याणकारी सरकार हो। तर संवैधानिकताको आधारमा सुशासन र विधिको शासनप्रति शासकहरू उदासीन बन्दा व्यवस्थाप्रति नै विरोधका स्वरहरू आउनुलाई सकारात्मक मान्न सकिँदैन। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सत्तारूढ दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउन संसदमा दर्ता गरेको प्रस्तावबारे संसदमा छलफल हुने भएको छ। संविधान अनुसार महाअभियोग लगाउन संसदको 2/3 बहुमत चाहिन्छ, तर प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश विरुद्ध लगाइएको महाअभियोग प्रस्तावको समर्थन नगर्ने भएपछि उक्त प्रस्ताव पास नहुने देखिएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा न्याय सम्पादनमा गम्भीर नबनेको, स्वच्छ छवि कायम गर्न नसकेको, निष्पक्ष र जिम्मेवार न्यायालयको जगेर्ना गर्न नसकेको, विधिको शासन र संवैधानिक सर्वोच्चता कायम गर्न नसकेको, सर्वोच्च अदालतभित्र विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्न उदासीन बनेको लगायतका आरोप लगाउँदै 2078 साल फागुन 1 गते सत्तारूढ दलका 98 जना सांसदहरूले संसद सचिवालयमा महाभियोग पत्र दर्ता गरेका थिए। महाभियोग दर्तासँगै प्रधान न्यायाधीश राणा निलम्बनमा परेका छन्।
संविधानको धारा 101 मा संविधान कानुन उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभाका तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रस्ताव पेश गर्ने र संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको तत्कालीन कायम सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भए निज पदमुक्त हुने व्यवस्था छ। तर महाभियोग लगाउन सत्तारूढ गठबन्धनसँग पर्याप्त बहुमत छैन। पर्याप्त बहुमत नभए पनि सरकारले प्रधान न्यायाधीशमाथि लगाएको महाभियोग प्रस्ताव संसदमा छलफल गरेर टुङ्गोमा पुर्याउने भएको छ। महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। संसदमा छलफल गराउने कुरामा चाहिँ कार्यव्यवस्था समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न। यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक संसदमा छलफल हुन्छ। प्रधान न्यायाधीश माथिको महाअभियोग पारित हुन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहयोग अनिवार्य हुन्छ। तर एमाले यस बारेमा सत्तारूढ दललाई सहयोग गर्न नसकिने बताउँदै आएको छ। सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्तावको बारेमा हामीसँग सल्लाह गरेका छैन, छलफलै गरेका छैन। छलफल सल्लाह गरिसकेपछि मात्रै त्यसलाई समर्थन वा विरोधको कुरा आउँछ। केही नगरिकन त्यत्तिकै उहाँहरूले दर्ता गर्नुभयो अब हामीले समर्थन गरौँ भनेर त हुँदैन नि। यो त संसदीय प्रणाली हो। त्यसले गर्दाखेरि सत्तारूढ दलले के उद्देश्यबाट त्यो महाभियोग प्रस्ताव ल्याएको थियो, त्यसलाई चाहिँ सबैको सर्वसम्मत ढङ्गले त्यो प्रस्ताव पारित गराउनको लागि उहाँहरूले पहलै गरेका छैन। त्यसले गर्दा अहिले समर्थनमा विरोध भनेको त के अर्थ पनि हुँदैन। महाभियोग प्रस्ताव पारित गर्न 2/3 बहुमत चाहिन्छ। प्रमुख प्रतिपक्षी एमालेलाई सत्तारूढ दलले नमनाउँदासम्म महाभियोग प्रस्ताव पारित हुने देखिँदैन। तत्कालीन अवस्थामा नेकपा एमालेबाट अलग भएर बेग्लै पार्टी गठन गरेका माधव कुमार नेपाल लगायत 14 सांसदको अदालतमा पेशी चढ्ने दिन उनीहरूको मुद्दा प्रभाव पार्न महाभियोग प्रस्ताव दर्ता गरेको भन्दै त्यति बेला आलोचना समेत भएको थियो। तर जे भए पनि संसदको गरिमा र सर्वोच्चता कायम गर्न पनि यसबारेमा ढिलाइ नगरी तत्काल टुङ्गोमा पुग्नुपर्ने सांसदहरूको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गरेका छन्। स्थानीय तह निर्वाचनमा अत्याधिक पैसा खर्च गरिएको उल्लेख गर्दै उनले यस्तो प्रवृत्ति डरलाग्दो रूपमा देखा परेको बताएका छन्। यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न सापकोटाले युवाहरूलाई अनुरोध गरेका हुन्। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उनले सङ्घ र प्रदेशको निर्वाचनमा सही, असल र इमान्दार उम्मेदवारलाई जिताउन पनि पैसा खर्च गर्नुपर्ने अवस्था भएकोले यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताए। युवाहरूले निर्वाचनमा हुने विकृति विरुद्ध अभियान छोड्ने हो भने धेरै पैसा खर्च नगरिकन पनि निर्वाचन जितिन्छ भन्ने मान्यता स्थापित हुने उनको विश्वास छ। वास्तवमा नेपाली जनता चाहिँ लोकतान्त्रिक छ। नेपाललाई बचाइरहेको छ भने, नेपालको लोकतन्त्र बचिरहेको छ भने नेपाली जनताको तागतमा बचेको छ। नेपाली जनता त्यति बेरसम्म तीको नजरले हेरिरहनेछन्, त्यति बेरसम्म आफ्ना विभिन्न तरिकाद्वारा होइन। अहिलेको स्थानीय निर्वाचनमा पनि चाहिँ त हामीले देखिरहेका छौँ शालीन र भद्र ढङ्गले चाहिँ सङ्केत गर्नेछन्। अन्तिममा भएन भने जो अगाडि बढ्छ फेरि यी विकृति र विसङ्गतिलाई सफा गर्नका लागि नेपाली जनताले त्यसलाई साथ दिन्छ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। कृषि विकास बैंक केन्द्रीय तालिम प्रतिष्ठान बोडेमा आयोजित सो कार्यक्रमको नारा समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा रहेको छ। नेपालको संविधान 2072 जारी भएसँगै मुलुक सङ्घीय प्रणालीमा गएको छ। तर सङ्घीयता कार्यान्वयनमा कतिपय व्यवस्थापकीय र कानुनी प्रावधान अझै पूरा भएका छैनन्। संविधानमा नै व्यवस्था भएको सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा सङ्घीय सरकार जिम्मेवार नभएको भन्दै प्रदेश सरकार आक्रोशित बनेका छन्। एक रिपोर्ट। सङ्घीयता कार्यान्वयन भएको झन्डै 9 वर्ष बितिसक्दा पनि प्रदेश तथा स्थानीय तहले केन्द्रको मुख ताक्नुपर्ने बाध्यता अझै अन्त्य भएको छैन। अझै पनि सङ्घीय सरकारले प्रहरी समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरेको छैन। यसै गरी प्रदेशमा रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई
केन्द्रको तजविजी अधिकारले खटाइरहेको छ भने सरकारी वकिलका कार्यालयहरू प्रदेश महाधिवक्ताको मातहतमा आएका छैनन्। विपद व्यवस्थापनमा प्रदेश सरकारलाई अधिकारबाट वञ्चित गरिएको भन्दै आवाज पनि उठ्ने गरेको छ। प्रदेशका मुख्य सचिव र सचिवहरूलाई प्रदेशले आफ्नो कानुन अनुसार खटाउन सकेको छैन। पछिल्लो अवस्थामा काठमाडौँ, ललितपुर, भक्तपुरको सुरक्षा संवेदनशीललाई मध्यनजर राखेर गृह मन्त्रालयले उपत्यकाको जिम्मा संघीय सरकारको गृह मन्त्रालय अन्तर्गत ल्याउने प्रस्ताव गरेपछि संघीय व्यवस्थाप्रति संघीय सरकार अनुदारवादी रहेको भन्दै आलोचना भएको छ। प्रदेशमा भएका साना साना घटनाका बारेमा समेत प्रदेशले जवाफ दिनुपर्ने, तर अधिकार दिन भने संघीय सरकार उदासीन रहेको भन्दै प्रदेश सरकार आक्रोशित छन्। सत्तारूढ दलका नेता मातृका यादवले समेत संघीय व्यवस्थाको पक्षमा प्रमुख ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले नरहेको आरोप लगाए। केपीजी पालाको सरकार होस् चाहे अहिलेकै मतलब सरकार होस्, उहाँहरू संहिताप्रति जुन रूपमा इमान्दार हुनु पर्थ्यो इमान्दारै हुनुहुन्न। अब आफूलाई लिने कुरोमा चाहिँ अहिले के अरे संशोधन गर्दै हुनुहुन्छ, तर जुन पास गर्नुभएको छ प्रहरी समायोजन, कर्मचारी समायोजनको चाहिँ त्यो चाहिँ लागू गरिराख्नु भएको छैन। यो चाहिँ त्यसले के देख्छ भने तपाईँको जतिसुकै संहिता भनेपछि भित्र नै हुनु पर्यो संहिता, त्यो भित्र छैन जस्तो मलाई अनुभूति भइरहेको छ। संघले प्रदेशप्रति समायोजनकारी भूमिका नखेलेको भन्दै आलोचना पनि भएको छ। प्रदेश सरकारका मुख्यमन्त्रीले नै संविधानले दिएको अधिकार समेत कार्यान्वयन गर्न संघीय सरकार उदासीन रहेको आरोप लगाएका छन्। कि त केन्द्रीकृत एकात्मक पहिलेकै शासन प्रणाली भएको भए हामीलाई त्यस्तो अवस्था हुने थिएन। अहिले यो प्रदेशभित्र कुनै पनि घटना हुँदा, सानोभन्दा सानो घटना हुँदाखेरि हामीमाथि प्रश्न गरिन्छ भन्दाखेरि संविधानले दिएको अधिकारलाई कार्यान्वयन गराउन नदिनको लागि जुन किसिमका अहिले पनि संघीय मानसिकता छ। मुख्यमन्त्रीहरूले नै प्रदेशको संस्थागत विकास गर्न संघीय सरकार उदासीन रहेको आरोप लगाइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संघीयता कार्यान्वयनमा प्रदेशलाई अधिकार दिने विषयमा सत्तारूढ गठबन्धन उदासीन देखिएको बताएको छ। गठबन्धन सरकार बनिसकेपछि सबभन्दा पहिला कहाँ प्रहार भयो भन्ने हो भने ऐन फिर्ता, ऐन जुन झन्नै लामो समय लगाएर जुन सहमति भइसकेका कुरालाई पनि जुन विधेयकको रूपमा थियो त्यो फिर्ता लिएर अनि संघीयता विरोधी र अझै भन्ने हो भने प्रशासनलाई ऐन कानुन जुन संविधानसँग जोडिएर बनाउँदै हामी अगाडि बढेका छौँ। त्यसले चाहिँ फिर्ता लिएर एउटा अराजकता सिर्जना गर्न खोजेको देखिन्छ। बिहिबार मात्र जनकपुरको एक कार्यक्रममा 6वटा प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले संघीय सरकारले प्रदेश प्रहरी समायोजन साउन मसान्तभित्र नगरे आन्दोलन गर्ने नै चेतावनी समेत दिएका थिए। उनीहरूको चेतावनीलाई संघीय सरकारले कसरी सम्बोधन गर्छ त्यो भने हेर्न बाँकी छ। काठमाडौँ उपत्यकाका बासिन्दाले आगामी साउन 1 गतेदेखि स्रोतमै फोहोर छुट्याए मात्रै महानगरपालिकाले फोहोर उठाउनेछ। यदि स्रोतबाटै फोहोर नछुट्याए महानगरपालिकाले जरिवाना गर्ने भन्दै नागरिकलाई सचेत गराएको छ। वर्षौंदेखि फोहोर व्यवस्थापनमा समस्या खेप्दै आएको महानगरको योजना कतिको सफल होला? एक रिपोर्ट। धेरै वर्षदेखि फोहोर विसर्जनकै समस्या खेप्दै आएको काठमाडौँ महानगरपालिकाभित्र अब भने स्रोतबाटै कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्नेछ। स्रोतबाटै फोहोर वर्गीकरण नभए महानगरपालिकाले फोहोर नै नउठाउने अथवा 500सम्म जरिवाना गराउने योजना अगाडि सारेको छ। केही महिना उठ्न नसकेको फोहोरको अझैसम्म पनि व्यवस्थापन हुन सकेको छैन। अझैसम्म पनि सडक र खोला करिडोरमा यत्रतत्र फोहोर थुप्रिएका छन्। यी फोहोर यस अगाडि विसर्जन गर्दै आएको ल्यान्डफिल साइटमा दैनिक जसो विसर्जन गरिँदै आएको छ। तर साउन 1 गतेदेखि उठाइएको फोहोर मध्ये कुहिने फोहोर मात्रै उक्त स्थानमा लैजाने जनाएको छ। यस अनुसार हप्तामा 2 दिन, एक दिन कुहिने फोहोर र अर्को दिन नकुहिने फोहोर संकलन गर्ने महानगरको योजना छ। यही तालिका अनुसार तयारी भइरहेको महानगरपालिकाले जनाएको छ। तर नकुहिने फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने विषय भने अझै टुङ्गिएको छैन। नकुहिने फोहोर चाहिँ के हुन्छ भने बिक्री पनि हुन्छ। कतिपय कागज, फलाम
हैन यस्ता काठहरूको विभिन्न चिज हुन सक्छन् त्यसको चाहिँ रियुज हैन रिसाइकल गर्ने कुरा चाहिँ अहिले ठ्याक्कै हामीसँग प्रविधि नभएको हुनाले त्यो चाहिँ अहिले के गर्ने भन्ने हामी सबै त्यसमा चाहिँ अलिकति कन्फ्युजनमा हामी बसिरहेका छौँ त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो नकुहिने फोहोरलाई त त्यहाँ लगेको अर्थ छैन भन्ने हिसाबले त्यो पोइन्टमा मात्रै हामी कन्फ्युजनमा छौँ कन्फ्युजन भन्नाले त्यसलाई के गर्ने भनेर ठ्याक्कै हामीले डिसिजन गर्न सकेका छैनौँ अब के अरे कबाडहरूलाई दिने कि रियुज गर्नलाई दिने कि त्यो कुरा चाहिँ उठाउनलाई कसैलाई ठेक्का दिने कि कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ केही कुरा छ नभए चाहिँ उठाउने कुरामा त विवादै भएन नि कुहिने फोहोरका सन्दर्भमा महानगरपालिकाले ग्यास निकाल्ने मल उत्पादन गर्ने भने पनि यो योजनाकै क्रममा छ यसरी फोहोर वर्गीकरणका लागि महानगरपालिकाले महानगरभित्रका घर घरमा डस्टबिन उपलब्ध गराउने भनेको छ तर यसका लागि आवश्यक तयारी तथा उपलब्ध गराउन भने अझै केही समय लाग्ने भएको छ डस्टबिन दिने हो हामीले डस्टबिनमा नि सब्सिडी दिने कि बनाउन दिने कि उहाँहरूले तिर्ने हामीलाई ट्याक्समा कटौती गरिदिने कि भन्ने कुरा हाम्रा विकल्पहरू सबै छन् खुला छन् तर हामीले डस्टबिन किनेर दिन पनि टाइम त लाग्यो नि टेन्डर गर्नु पर्यो टेन्डरबाट प्रोसेस आउनु पर्यो अनि पाउनेले अनि अर्डर दिने हो क्या तपाईँले नपाइकन डस्टबिन बनाउनु तपाईँ थाल्नुहुन्न मैले पनि थाल्दिनँ मलाई त के भने उसले टेन्डर बिड गरिसकेपछि बिडमा ऊ सक्सेस भयो सक्सेस बिडर भयो भने न उसले काममा थाल्छ न इन्भेस्ट त त्यतिकै गर्दैन सानो पोके होइन सानो बाल्टिन पानी थाप्ने बाल्टिन जस्तो दिएको पनि भएन त्यसको बाल्टिनको सेप पनि फरक हुनु पर्यो अलिकति भोलुम पनि धेरै हुनु पर्यो होइन त्यसैले त्यो विषय चाहिँ हामीले सोचिरहेका छौँ हुन त यस अगाडि सडक पेटिकामा राखिएका डस्टबिनको अहिले कुनै औचित्य नै देखिएको छैन जसका कारण काठमाडौँ महानगरपालिका भित्र रहेका करिब 3 लाख भन्दा माथि घर परिवारलाई डस्टबिन दिने योजना कार्यान्वयनमा चुनौती छ तर महानगरपालिकाले अगाडि सारेको यस योजनालाई आम नागरिकले पनि सहयोग गर्ने र महानगरपालिकाले पनि सङ्कलित फोहोरबाट मोहोर निकाल्न सक्ने हो भने फोहोर विसर्जनमा देखिने समस्या कम त हुन्थ्यो नै यही फोहोर आम्दानीको स्रोत समेत बन्ने थियो हामी अधिकारको कुरा गर्छौं तर कर्तव्यप्रति त्यति सजग छैनौं काठमाडौँका सडककै कुरा गरौं सडक वारपार गर्न आकाशे पुल बनेका छन् पर्याप्त छैनन् तर पनि कतिपय स्थानमा आकाशे पुल छन् हामी त्यसको प्रयोग गर्दैनौं केही सेकेन्ड मात्र बढी समय लाग्ने गरी आकाशे पुलबाट बाटो काट्दैनौं बरु ज्यान नै जोखिममा राखेर जथाभावी बाटो काट्छौं एक रिपोर्ट काठमाडौँ उपत्यका अत्यन्त व्यस्त शहर हो यहाँको सडकमा दैनिक हजारौं सवारी साधन कुद्ने गर्छन् अधिकांश सडक अत्यन्त व्यस्त हुनाले प्राय स्थानमा आकाशे पुल छन् तर पैदल यात्रीले आकाशे पुलको प्रयोग नगरी जथाभावी बाटो पार गर्दा दुर्घटनाको सम्भावना बढेको छ प्राय पैदल यात्री हतार छ भन्दै जहाँ मिल्छ त्यहीबाट सडक पार गर्छन् शिक्षित वर्गले नै यसरी न जेब्रा क्रसिङ न आकाशे पुल ट्राफिक नियमकै व्यवस्था गरी बाटो पार गर्नु हास्यास्पद छ यस विषयमा प्रतिक्रिया दिन लाज मानेर भाग्छन् आकाशे पुल छ यसरी किन जोखिम मोलेर माथि यत्रो आकाशे पुल छ किन जोखिम मोलेर बाटो काट्नु भएको होइन यतिकै थाहा भएन त्यो प्लिज यहाँ हेर्नुहोस् काठमाडौँको रत्नपार्क क्षेत्रको सडक नजिकै आकाशे पुल हुँदा पनि सवारी साधन हुइकिएकै सडकमा सडक पार गर्नेको यो हुल पैदल यात्रुले आकाशे पुलको मात्रै होइन जेब्रा क्रसको प्रयोग पनि गर्दैनन् गन्तव्यमा छिटो पुग्नुपर्ने बहानामा पैदल यात्रुले यसरी आफ्नै ज्यान जोखिममा पार्नुलाई कुनै पनि अर्थमा सकारात्मक मान्न सकिँदैन महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा जेब्रा क्रसिङको प्रयोगलाई व्यवस्थित बनाउन पैदल यात्रु सुरक्षा अभियान 2074 कार्यान्वयनमा ल्याएको थियो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 136 र 137 मा उल्लेख भए बमोजिम पैदल यात्रु सुरक्षा अभियान नियम कार्यान्वयनमा ल्याइएको थियो जसमा सडक पेटीको प्रयोग र जेब्रा क्रसिङ र आकाशे पुलको प्रयोग गर्नुपर्ने उल्लेख थियो तर जनघनत्वको आधारमा पर्याप्त आकाशे पुल र जेब्रा क्रसिङको व्यवस्था भन्ने छैन न सरकारले आवश्यकता अनुसारको व्यवस्था गर्न सकेको छ न सर्वसाधारणले भएको आकाशे पुल र जेब्रा क्रसको प्रयोग गरेका छन् यसरी जथाभावी सडक पार गर्नु दुर्घटनालाई निम्तो दिए सरह हो सबैको सुरक्षित यात्राको लागि पनि पैदल यात्रीले ट्राफिक प्रहरीले तोकेको उपयुक्त स्थानबाट सडक पार गर्नुपर्छ काठमाडौँका अधिकांश सडकहरूमा आकाशे पुलको व्यवस्था गरिएको छ तर यात्रुहरूले सुरक्षित रूपमा बाटो पार गर्नका लागि आकाशे पुलको प्रयोग गरेको भेटिँदैन व्यस्त सडकमा आकाशे पुल तर त्यही पुलको मुनि बाटो काट्नेहरूको होल प्राइम एचडी का लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा काठमाडौँ
प्राइम न्यूजको सिलसिला अझै जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। स्याङ्जाको भिरकोट नगरपालिका 1 स्थित भिरकोट दरबार संरक्षणको अभावमा भत्कने खतरामा छ। 2224 राजाहरूको पालामा तारक बहादुर शाहले निर्माण गरेको दरबार संरक्षण तथा मर्मत नहुँदा भिरकोट दरबार जीर्ण बनेको छ। एक रिपोर्ट। तत्कालीन अवस्थामा नेपालमा अस्तित्वमा रहेका 2224 राज्यहरूमध्ये 24 राज्यका रूपमा भिरकोट राज्य पनि एक प्रभावशाली राज्यका रूपमा रहेको इतिहास छ। यही ऐतिहासिक राज्यको नामको विरासतलाई नै ग्रहण गरेर नगरपालिकाको न्वारण पनि भिरकोट भनेर गरिएको छ। राज्य सञ्चालनका लागि शासकहरूले समय समयमा विभिन्न दरबारहरू निर्माण गरेको कुरा इतिहासमा उल्लेख गरेको पाइन्छ। कतिपय दरबारहरू अवशेषविहीन भइसकेका छन् भने राजा तारक बहादुर शाहले स्याङ्जामा निर्माण गरेको एउटा दरबार, जसलाई अहिले भिरकोट दरबार भनेर चिन्ने गरिन्छ, जसको नामबाट नै नगरपालिकाको नामाकरण भिरकोट भनेर गरिएको छ। सबैले बिर्सिएको अवस्थामा चिनारी र पुनर्निर्माणको प्रतीक्षामा जीर्ण अवस्थामा भिरकोट दरबार घरको न घाटको भएर उभिएको छ। तत्कालीन र अहिले पनि जगतपुर भन्ने ठाउँमा रहेको दरबार नै भिरकोट दरबार हो भन्ने गरिएको छ। हाल व्यक्तिको स्वामित्वमा रहेको भिरकोट दरबारको पनि गहन अनुसन्धान हुन सकेमा र यसका सत्य तथ्यलाई प्रकाशमा ल्याउन सकेमा तत्कालीन नेपालको इतिहास बुझ्न ठूलो सहयोग पुर्याउने स्थानीयको भनाइ छ। ऐतिहासिक दरबार भिरकोट दरबार, यही दरबारको नामबाट हामीले भिरकोट नगरपालिकाको पनि नामाकरण गरेका छौँ। यो दरबारको संरक्षण र संवर्धन गर्न सक्यौँ भने यसले चाहिँ पर्यटनसँग सँगै जोडेर एउटा भिरकोटको लागि एउटा आर्थिक विकासको एउटा माध्यम बन्नेछ। विशेष गरी यो दरबार साँच्चीकै ऐतिहासिक दरबार हो। सिद्धार्थ राजमार्गदेखि करिब 200 मिटर माथि रहेको निकै कलात्मक 3 तले दरबार महाभूकम्पपछि निर्माण गरेको दरबार हो। इँटा, काठ र टिन प्रयोग गरी बनाइएको यो दरबारमा 15 कोठा रहेका छन्। हल आकारका ठूला ठूला कोठाहरू सहितको यो दरबारमा प्रयोग गरिएका झ्याल ढोकाहरूको संख्या 52 वटा रहेका छन्। अहिले भिरकोट नगरपालिकाले भने दरबारको संरक्षण गरी प्रचार प्रसार गर्ने जनाएको छ। पहिला त सामान्य थियो, अहिले नगरपालिकाले यसलाई हामीले कुनै ठाउँमा ढलाइ गरेर यसलाई अब राम्रो गराउने हिसाबले कसरी हुन्छ पर्यटकहरूलाई पनि यो अर्को यो रिङ रोडको अवधारणा छ। यतातिर गएर हेलु भलुवा डाँडा आए पनि यो रिङ रोडको अवधारणा राखिरहेको छ। यहाँ कसरी हुन्छ एउटा टुरिस्टहरूलाई ल्याएर यो भिरकोटको दरबारलाई हामीले संरक्षण गरेर यसलाई एउटा म्युजियमको रूपमा यसलाई अगाडि बढाउन खोजिरहेको छौँ। दरबारका निर्माता तारक बहादुर शाह पछि काठमाडौँमा बस्न थालेपछि भने दरबारको महत्त्व कम हुँदै गएको स्थानीयको भनाइ छ। हाल उनकै परिवारका मानिसहरू बसोबासको लागि प्रयोगमा ल्याइएको उक्त दरबार ऐतिहासिक सम्पदाहरू देशको इतिहास बुझाउने, बचाउने र भावी पुस्तालाई मार्गदर्शन गर्ने अमूल्य सम्पदा हुने देखिन्छ। पुराना बिर्सिएका ऐतिहासिक दरबारहरूको जीर्णोद्धार गर्दै इतिहास बनाउने दायित्व स्थानीय तहले जिम्मा लिन जरुरी छ। प्राइम एचडीका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। अब बिजनेस न्यूज। चालू आर्थिक वर्ष 2078-79 को भुक्तानी तथा निकासा आज रातिदेखि रोकिने भएको छ। चालू आर्थिक वर्षको वार्षिक खाताबन्दीका क्रममा प्रदेश तथा स्थानीय तहमा सञ्चालित प्रणाली राति 12 बजेदेखि बन्द हुने महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। शनिबार सार्वजनिक बिदा भए पनि भुक्तानीको व्यवस्था मिलाउन सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा इकाइ र स्थानीय तहलाई कार्यालयले निर्देशन दिएको छ। अहिलेसम्मको खर्चको अवस्था हेर्दा चालू आर्थिक वर्ष 2079-80 को बजेटको 55% विकास खर्च फ्रेज हुने देखिएको छ। चालू आर्थिक वर्षको अन्तिम समय आइपुग्दासम्म समेत सरकारले पुँजीगत खर्चतर्फ जम्मा 1,69,9,09,29 रुपैयाँ मात्र खर्च गर्न सकेको हो, जुन कुल विनियोजित बजेटको 44.72% मात्र हो। चालू आर्थिक वर्षका लागि पुँजीगत तर्फ सरकारले कुल
3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपैयाँ विनियोजन गरेको थियो। असार महिना लागेसँगै खर्च तथा भुक्तानीलाई तीव्रता दिएको सरकारले चालु आर्थिक वर्षको अन्तिम समयसम्म कुल पुँजीगत खर्चको 45% पनि खर्च गर्न सकेन। अन्तिम समयमा आएर बजेट खर्चलाई प्राथमिकता दिएको सरकारले शुक्रबार मात्रै 4 अर्ब 97 करोड माथिको भुक्तानी दिएको छ। यस्तो भुक्तानी असार 1 गते यता 24 गतेसम्म कुल 32 अर्ब 20 करोड 81 लाख रुपैयाँ रहेको छ। अब इन्टरनेसनल न्यूज। श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपति निवास घेराउ गरेपछि राष्ट्रपति गोताबाया राजापक्ष भागेका छन्। कोलम्बो स्थित राजापक्षको निवास प्रदर्शनकारीहरूले घेरेपछि उनी भागेका हुन्। भाग्ने क्रममा राष्ट्रपतिलाई स्कटिङ गरिएर लगिएको थियो। आक्रोशित भिडलाई राष्ट्रपतिको दरबारमा प्रवेश गर्नबाट रोक्न सेनाले हवाई फायर समेत गरेको थियो। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिँदै जाँदा शनिबार राजधानी कोलम्बोमा विशाल प्रदर्शन गरिएको थियो। यस लगतै राष्ट्रपति राजापक्ष सरकारी निवास छाडेर भागेका हुन्। आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा निरन्तर सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। प्रदर्शनकारीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै आएका छन्। प्रदर्शनकारीहरूले यसअघि पनि विभिन्न राजनैतिक दलका नेताहरूको निवास घेराउ गर्नुका साथै केही नेताका घरमा आगजनी समेत गरेका थिए। श्रीलङ्कामा सन् 1948 पछिकै चरम आर्थिक सङ्कट देखिएको छ। अब स्पोर्ट्स न्यूज। फिफाका पूर्व अध्यक्ष सेप बटलर र उपाध्यक्ष मिचेल प्लाटिनीले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। स्विजरल्यान्ड स्थित आपराधिक अदालतले 11 दिन लामो बयानपछि दुवैलाई निर्दोष ठहर गरेको हो। कुनै समय विश्व फुटबलमा सबैभन्दा शक्तिशाली उनीहरूले आफू विरुद्धको आरोपको खण्डन गर्दै आएका थिए। बटलरले 2011 फेब्रुअरीमा प्लाटिनीलाई 1.6 मिलियन पाउन्ड भुक्तानी गरेपछि नोभेम्बरमा दुवै विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको थियो। यस मुद्दाले ब्लाटरलाई 2015मा फिफा अध्यक्ष छाड्न बाध्य पारेको थियो। फैसलापछि प्लाटिनीले आफू विरुद्ध मुद्दा चलाउने विरुद्ध लाग्ने बताएका छन्। यसअघि हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। न्यायालयमा हुने गरेको विकृति अन्त्य गराउने न्याय परिषदको प्रयास। न्यायाधीश नियुक्तिलाई राजनीति मुक्त बनाउने निर्देशिका कार्यान्वयनमा। आगामी मङ्सिरभित्र सङ्घ र प्रदेशको चुनाव गर्ने तयारमा रहेको देउवा सरकार ढाल्ने एमालेको रणनीति। संसदीय अङ्कगणित मिलाउन भने सकस सांसदहरूलाई फकाउँदै। निर्वाचनको समीक्षाका लागि 27 गते काङ्ग्रेसको बैठक बस्दै सभापति देउबाको कार्यशैलीप्रति असन्तुष्ट नेताहरू रणनीति बनाउँदै संस्थापन पक्षबाटै दबावको तयारी। संविधान अनुसार सङ्घीय प्रणाली कार्यान्वयन भए पनि जनताको जीवनस्तर जस्ताको तस्तै शासकीय स्वरूप नै त्रुटिपूर्ण भएकाले सच्याउनु पर्ने बहस चर्किँदै। सवारी साधनको बाक्लो चाप हुने काठमाडौँमा पैदल यात्रुको लापरवाही बढ्यो। आकाशे पुल र जेब्रा क्रसिङको प्रयोग नगरी जथाभावी बाटो काट्दा दुर्घटनाको जोखिम। श्रीलङ्कामा प्रदर्शनकारीले राष्ट्रपति निवास घेराउ गरेपछि गोताबाया राजापक्ष भाग्न बाध्य। आर्थिक सङ्कट अन्त्य गर्न नसकेको भन्दै हजारौं नागरिक सडकमा। र फिफाका पूर्व अध्यक्ष सेप ब्लाटर र उपाध्यक्ष मिचेल प्लाटिनीले भ्रष्टाचार नगरेको ठहर। आफू विरुद्ध मुद्दा हाल्नेसँग रुष्ट। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।